number of execution of statements based on certain conditions or perform different types of actions based on different actions. So हामीलाई हाम्रो कन्ट्रोल फ्लो अथवा हाम्रो प्रोग्रामिङको कन्ट्रोल फ्लोलाई चाहिँ हाम्रो डिजायर्ड म्यानरमा एक्जिक्युट गराउनको लागि अथवा यदि यो कन्डिसन सेटिस्फाई भयो भने मात्रै यो पार्ट अफ स्टेटमेन्टलाई अथवा यति स्टेटमेन्टलाई एक्जिक्युट गराउने रन गराउने अथवा यो कन्डिसन फल्स भयो भने यसलाई नगर्ने अर्को कुनै पार्टलाई हैन एक्जिक्युट गराउने भनेर हामीले हाम्रो कोड सेक्सनलाई कन्ट्रोलिङ गराउन सकिन्छ सो दैट हाम्रो के हुन्छ त भन्दा हाम्रो सो युजरलाई मच मोर हामीले युजर फ्रेन्डली बनाउन सकिन्छ हैन एउटा फर एक्जाम्पल ट्रु भएको कन्डिसनमा एउटा केही थ्रु गाइडिङ फल्स भएको केसमा अर्को केही इन्फर्मेसन थ्रु गाइडिङ भयो भने हाम्रो युजर के हुन्छ तिम्रो वेब पेज युज गर्नलाई मच मोर के हुन्छ उ कम्फर्टेबल हुन्छ ओके हैन सो त्यति मात्र नभएर हाम्रो प्रोग्राममा धेरै केसेसहरु हुन सक्छ जहाँ चाहिँ सर्टेन कन्डिसन ट्रु भयो हुँदा चाहिँ एक खालको काम गर्ने त्यो ट्रु नहुँदा अर्को खालको काम गर्ने अथवा त्यो पनि ट्रु नहुँदा अझै अर्को खालको कामहरु गर्न पर्ने हामीलाई केसेसहरु हाम्रो रियल लाइफमा त्यस्तो धेरै आउन सक्ने हुन्छ हैन त्यस्तो केसमा हामीलाई अब कन्ट्रोल स्टेटमेन्टहरु अथवा कन्डिसनल स्टेटमेन्टहरु डिसिजन मेकिङ स्टेटमेन्टहरु हामीसँग अवेलेबल छ सो दैट हाम्रो प्रोग्राम फ्लोलाई चाहिँ हामीलाई डिजायर अनुसार हाम्रो डिजायर अनुसार भनौं हामीले चाहिँ के गराउन सकिन्छ त्यसलाई चाहिँ एक्जिक्युट गराउन सकिन्छ है यदि यो केसमा मात्रै के गर्ने यो केस भएमा मात्रै यो पोर्सन चाहिँ रन हुने र यो भएन भने यो पोर्सन रन नहुने अर्को पोर्सन रन हुने यस्ता यस्ता कुराहरु चाहिँ हामीले यहाँ चाहिँ हेर्छौं हैन त्यही हेरेर आएको हामीले सीमा जस्ट लाइक दैट तिमी जावा पनि पढेर आयो जावामा पनि obviously त्यो कुराहरु हेरेर आएको छौ सो त्यो अब धेरै नयाँ कुराहरु तिमीहरुलाई हुँदैन यहाँ सिम्पली के हो त भन्दा अब पीएचपी को रेस्पेक्टमा कसरी हामीले युज गरिन्छ भन्ने कुरा मात्रै हो र यदि त्यहाँ अब तिमीहरुलाई कसैलाई अब त्यो रिलेटेड केही प्रब्लम थियो भने यहाँ चाहिँ अब तिमीलाई सिम्पली रिकल हुन्छ सो अब यो कन्सेप्ट लुपको कन्सेप्ट अथवा तिमीले कन्डिसनल स्टेटमेन्टको कन्सेप्ट जे अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा तिमीले पढेर आएको थियौ त्यो भन्दा धेरै फरक हुने होइन अब के जस्तो अब तिमीले फर इच लुप तिमीले युज गरेर आयो सीमा गरेनौ अब सीमा गरेनौ तिमीले जावामा गर्यो कि हैन ओके जावामा गरेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ फर इच लुपको युज अब फर इच लुप चाहिँ तिमीले यहाँ पीएचपी मा एक्स्ट्रा एडिसनल फर इच लुपको युज गर्छौ सिमिलरली अब तिमीले कति सिकेर आएछौ भन्ने कुरा नै बढी यहाँ उस हुन्छ है तिमीले कति पढेर आयौ कति अब प्रोग्रामिङको कन्सेप्ट कस्तो छ त्यसैमा उस हुन्छ यो चाहिँ अरु अब त्यो भन्दा नयाँ कुराहरु खासै हुँदैन यो युनिटमा है So basically, decision making statements are used while making a decision. For example, if statement executes a code only upon a specific condition is true. And a decision making statement, हामीलाई कुनै decision make गर्नु पर्यो भने त्यति बेला चाहिँ हामी युज गर्छौं decision making statement र if statement example हामीले लिन्छौं भने हामीले के हुन्छ त्यहाँ if statement को कोड चाहिँ कति बेला मात्र रन हुन्छ जति बेला त्यो if पछिको हामीले ब्लक कन्डिसनल ब्लक हामीले राखेको हुन्छ त्यो कन्डिसन ट्रु भएको केसमा मात्रै त्यसपछिको कोड इमिडिएट कोड चाहिँ रन हुन्छ हैन सो सर्टेन कन्डिसन सो सर्टेन क्राइटेरिया तिम्रो मिट भयो भने ट्रु भयो भने सर्टेन पोर्सनलाई चाहिँ रन गराउने भन्ने कुराहरु चाहिँ कन्ट्रोलिङ गर्न सकियो हामीले हैन डिफरेन्ट टाइप्स अफ डिसिजन मेकिङ स्टेटमेन्ट्स इन पीएचपी सच एज इफ स्टेटमेन्ट अब यो तिमीले सी मा पनि हेरेर आएको हो if else statement C ma जावामा हैन if else if statement switch case statement so you are very much familiar with this keyword and with these control statements हैन तिमीहरु familiar नै छौ यद्यपि हामीले यहाँ चाहिँ हामीले के गर्छौं सर्टसर्टी त्यसलाई रिभाइज गरेर जान्छौं है सो if statement लाई सबभन्दा पहिला हेरौं सो if statement मा के हुन्छ हामीलाई कन्डिसन ट्रु भएमा मात्रै if पछिको ब्लक जुन छ त्यो पार्ट चाहिँ हामी एक्जिक्युट गराउँछौं जस्तो यहाँ सिन्ट्याक्समा हेर if कन्डिसन अनि त्यसपछि यो ब्र्याकेटबाट यो ब्र्याकेट सम्मको कोड कति बेला मात्र रन हुन्छ यदि यो कन्डिसन ट्रु छ भने मात्रै हैन र हो कि हैन अब यदि यो कन्डिसन ट्रु छैन भने चाहिँ यो ब्र्याकेट भित्र भएको कोड पुरैलाई स्किप गर्छ र इमिडिएटली यो ब्र्याकेट
सकिएपछि जे कोड भेट्छ त्यसलाई एक्जिक्युट गर्छ ओके हैन सो हामीले यहाँ चाहिँ यसको फ्लो डायग्रामलाई हेरौँ सबभन्दा सुरुमा हामीले कन्डिसन टेस्ट गर्छौं कन्डिसन ट्रू भयो भने चाहिँ हामीले यो बडी पार्टलाई एक्जिक्युट गर्छौं बडी अफ इफ हैन र नेक्स्ट स्टेटमेन्ट त्यसपछिको अब यो सकिएपछि नेक्स्ट स्टेटमेन्टमा जानु पर्यो त्यो भनेको स्टेटमेन्ट जस्ट बिलो इफ त्यसलाई एक्जिक्युट गर्न जाने हो र सरी टेस्ट एक्सप्रेसन सुरुमै फल्स भयो भने हामी यो बडीतिर छिर्न पाउँदैनौं हैन सो कन्डिसन फल्स भएको केस हो भने चाहिँ हामी यतापट्टि आएर चाहिँ यो पोर्सन जुन यो कोडको सेक्सन जुन छ यसलाई हामीले स्किप गरेर सिम्पली यो ब्र्याकेट पछिको कोड सेक्सनलाई हामीले एक्जिक्युट गर्न जाने हो भनेको स्टेटमेन्ट जस्ट बिलो इफ पछि जे स्टेटमेन्ट हामीले भेट्छौं त्यसलाई एक्जिक्युट गर्ने ठीक छ हैन सबैलाई यो चाहिँ कसैलाई नयाँ कुरा केही पनि होइन सिम्पली रिकल मात्र गरिरहेको हो यहाँ एउटा प्रोग्राम छ सिम्पली वाट्स एन्ड टेल मी द आउटपुट के हुन्छ होला यसमा सो यहाँ चाहिँ अब एचटीएमएल कोड भित्रै हामीले पीएचपी को कोडलाई इम्बेड गरेको छौं अब एचटीएमएल को बडीमा यो कुराहरु पनि तिमीलाई नयाँ होइन हैन सिम्पली यहाँबाट हाम्रो पीएचपी को सेक्सन सुरु भयो र एउटा भेरिएबलमा हामीले के गरेको छौं भ्यालु 20 असाइन गरेको छौं र कन्डिसन टेस्ट गरेको छौं इफ कन्डिसन यदि कन्डिसन ट्रू भयो भने यो ब्लक अफ स्टेटमेन्ट एक्जिक्युट हुन्छ यदि यो ट्रू नभएमा यो एक्जिक्युट नभइकिन टर्मिनेट हुन्छ हैन भनेपछि यसको आउटपुट हामीले के एस्पेक्ट गर्न सक्छौं के होला You are not a teenager. Okay, you are not teenager भनेर चाहिँ यो सेक्सन को यो इको कमान्डलाई भेट्छ इको भनेपछि यसलाई प्रिन्ट गर्ने काम गरिरहेको हुन्छ हैन सिन्स हामीले भेरिएबलको भ्यालु एज भन्ने भेरिएबल यसको भ्यालु 20 फिक्स गरेर आएको छौं र त्यसैलाई हामीले के गरेको छौं यहाँ कन्डिसनमा टेस्ट गरेको छौं यहाँ 20 नै भएको हुनाले कन्डिसन ट्रू भयो ट्रू भएपछि यो सेक्सन चाहिँ तिम्रो एक्जिक्युट हुने लेट्स से यहाँ तिमीले एज इक्वल्स टु 14 भनेर तिमीले असाइन गरे भए के भन्थ्यौ के नि प्रिन्ट हुन्थेन नि त्यहाँ त अब यस एक्ज्याक्टली किनभने हामीले इफ कन्डिसन ट्रू भएको बेलामा मात्र यो गर भनेका छौं कन्डिसन फल्स गर सरी फल्स भएको बेलामा यो गर भनेर हामीले भनेका छौं त हामीले हाम्रो प्रोग्रामको कन्ट्रोललाई कतै पनि लगेका छैनौं लगेका छौं त लगेकै छैनौं यसको मतलब एल्स पार्ट अथवा यसको कन्डिसन फल्स हुँदा के गर्ने भनेर हामीले त्यो हाम्रो प्रोग्राममा लेखेकै छैनौं हाम्रो कन्ट्रोल नै छैन त्यो पार्टमा हैन भनेपछि यसले के पनि रिजल्टमा डिस्प्ले गर्दैन हो कि हैन सिन्स त्यो पोर्सनको कोड हामीले लेखेकै छैनौं अब त्यसको लागि चाहिँ हामीलाई इफ स्टेटमेन्ट मात्रै सफिसिएन्ट नहोला हामीले के गर्नुला अर्को स्टेटमेन्ट इफ एल्स स्टेटमेन्ट छ त्यसको युज गरेर हामीले कन्डिसन ट्रू हुँदा एक खालको काम गर एल्स अथवा फल्स हुँदा चाहिँ अर्को खालको काम गर भनेर भन्न सकिएला हो कि हैन जस्ट लाइक दिस हैन यहाँ इफ एल्स स्टेटमेन्ट हामीले युज गरेर हेर त इफ कन्डिसन ट्रू भयो भने चाहिँ यो कोड सेक्सनलाई एक्जिक्युट गर्ने हैन भने चाहिँ यो कोड सेक्सनलाई एक्जिक्युट गर्ने कन्डिसन ट्रू हुँदा यो ब्लक अफ स्टेटमेन्ट एक्जिक्युट हुने कन्डिसन फल्स हुँदा यो एल्स पार्टको ब्लक अफ कोडलाई चाहिँ एक्जिक्युट गर्ने हैन सो we can enhance any decision making process by adding an else statement to the if construction जस्तो यहाँ if मा हामीलाई अघि के प्रब्लम भइरहेको थियो कि कन्डिसन फल्स हुँदा के गर्ने त नि भन्ने कुरा हामीलाई मेन्सन गर्नलाई गाह्रो थियो हामीले मेन्सन गरेकै थिएनौं सो if we have the another construct if else statement at that situation what we could do is we could control our control flow हैन हाम्रो प्रोग्रामको कन्ट्रोल फ्लोलाई चाहिँ कन्ट्रोलिङ गर्न सक्छौं कन्डिसन ट्रू हुँदा एक खालको काम गर हैन भने चाहिँ अर्को खालको काम गर भनेर चाहिँ हामीले भन्न सक्छौं जुन चाहिँ हामीलाई अघि पोसिबल थिएन अघि हैन तिम्रो 14 एज भएको बेलामा यसले के पनि गरेको थिएन हैन प्रोग्राम त्यतिकै टर्मिनेट भइरहेको थियो हैन तर यस्तो केस छ इफ एल्स छ भने हामीले अब 14 अब कन्डिसन फल्स हुँदा पनि के गर्ने त नि भनेर चाहिँ हामीले हाम्रो कन्ट्रोललाई गाइडिङ अथवा प्रपर के गर्न सकिन्छ अझै बेटर कन्ट्रोलिङ गर्न सकिन्छ
हैन कन्ट्रोल फ्लोलाई हो कि हैन ओके सो प्रोसेस बाई मेकिङ एन्ड एल्स स्टेटमेन्ट टु द इफ कन्स्ट्रक्सन हैन हामीले डिसिसन मेकिङ प्रोसेसलाई अझै इन्हान्स गर्न सकिन्छ एल्स स्टेटमेन्टको थपेर हैन एल्स स्टेटमेन्टलाई थपेर दिस अलाउज टु रन one block of code if an expression is true and a different block of code if the expression is false हैन गिभन एक्सप्रेसन ट्रु भयो भने एक खालको कोड रन हुन्छ गिभन एक्सप्रेसन अथवा यो कन्डिसनलाई भनेको है कन्डिसन फल्स भयो भने अर्को खालको कोड चाहिँ के हुन्छ एक्जिक्युट हुन्छ जस्तो हामीलाई यहाँ फ्लो डायग्राम छ सुरुमा हामीले कन्डिसन टेस्ट गर्छौं यदि कन्डिसन ट्रु भयो भने इफको बडी भनेको यो हो यो बडी पार्ट चाहिँ एक्जिक्युट हुन्छ यदि यो कन्डिसन फल्स भयो भने अब यो इफ पार्टलाई स्किप गर्छ भनेको यतापट्टि आउँदैन कहाँ जान्छ यो एल्स पार्टमा जान्छ र एल्स पार्टमा गएर चाहिँ यो फल्स भनेपछि यता गएर एल्सको बडीलाई एक्जिक्युट गरेर प्रोग्राम अब यो इफ एल्स बाहेक अरू धेरै कोड हुन सक्छ सो स्टेटमेन्ट जस्ट बिलो इफ भनेको प्रोग्राममा इफ एल्स बाहेक अरू कोड हुँदैन भन्ने कुरा भएन अरू कोड हुन सक्छ बट यो एक्जाम्पलको केसमा इफ बाहेक अरू थिएन र पो अरू केही गरेन हैन तर हामीलाई अरू कोड सेक्सन राख्न चाहिँ सकिहाल्ने भयो नि ओके हैन ओके यो भयो इफ एल्स स्टेटमेन्ट यसको एउटा सानो प्रोग्राम छ सो यु क्यान जस्ट चेक द आउटपुट के होला यहाँ चाहिँ हामीले के गरेका छौं हेर त else condition को print हुन्छ ओ एल्स कन्डिसन ट्रु किनभने एज हामीले 21 असाइन गरेको छौं र हामीले कन्डिसन के टेस्ट गरेको छौं भने एज लेस देन 21 यदि त्यो ट्रु भयो भने माथिको स्टेटमेन्ट ट्रु के रे एक्जिक्युट हुने भयो इको माथिको हुने भयो एल्स सो कन्डिसन फल्स भएको हुनाले एल्स पार्टमा जाने भयो र के गर्ने भयो इको स्टुडेन्ट एज ग्रेटर देन 20 भनेर चाहिँ आउने भयो हो यसरी चाहिँ तिम्रो कन्डिसन ट्रु हुँदा चाहिँ एक खालको काम कन्डिसन फल्स हुँदा अर्को खालको काम गर्ने हामीले हाम्रो प्रोग्राममा गर्न सकिन्छ फर एक्जाम्पल तिमीले के गर्न सक्छौ भने ल लेट्स से एउटा प्रोग्राम तिमीले लेख मार्क्स युजरको मार्क्स इनपुट लिने अहिलेलाई रिड लाइन भन्ने फंक्सन हामीले नपढिसकेको हुनाले चाहिँ अहिले कतै एउटा मार्क्स भन्ने बेलामा कुनै भ्यालु असाइन गर र असाइन गरेर के गर भने मार्क्स ग्रेटर देन 40 भयो भने चाहिँ पास हैन भने चाहिँ फेल को एउटा प्रोग्राम सानो प्रोग्राम एउटा लेख त सिम्पली टु मेक यु रिकल एक खालको रिकल पनि गराउनलाई र पीएचपी को कोडसँग फ्यामिलियर गराउनलाई है सबैजनाले कपी रेडी छ सबैजनाको यस सर ओके प्लिज गर है सबैजनाले कन्सोलबाट इनपुट लिनको लागि रिडलाइन फंक्सन युज गर्नुपर्छ हामीले युजरको इनपुट लिनको लागि तर हामीले त्यो नगरिकिन सिम्पली भेरिएबलमा असाइन गरेर लग है अहिलेको लागि यहाँ युजरको फर्मबाट इन्ट्री लिन पनि सकिन्छ हैन सो युजरको फर्मको इन्ट्री पनि हामीले त्यो नगरिसकेको हुनाले सिम्पली कुनै एउटा भेरिएबलमा राखेर त्यसलाई चाहिँ अब काम अगाडि बढाउन
भयो सबजनाको गर्यो Yes, sir. ओके सो के गर्यो कोडमा कुनै एउटा भेरिएबल मार्क्समा सम भ्यालु असाइन गर्यो अनि 60 राखे variable. ओके ओके अनि if marks is less than 40 अनि त्यो echo you are fail. अनि एल्स पार्टलाई पनि गरेनौ else मा चाहिँ echo you are pass भनेको छ. ओके सबजनाले आई होप सबजनाले गरेको त्यही नै हुनुपर्छ हैन हो कि हैन कन्डिसन अब यहाँ कसरी बनायो कन्डिसन है अब अर्को ट्राई गर्यो जसले त्यो गर्यो इभन अर अड कुनै नम्बर कुनै एउटा भेरिएबलमा असाइन गर इभन अर अड फाइन्ड आउट गर्ने कसरी गर्छौ त्यो रिमाइन्डर 0 छ भने इभन हुन्छ हो मोडुलो डिभिजन लेख त गर त मोडुलो डिभिजन हामीले अपरेटरको युज गर्नु पर्यो हैन रिमाइन्डर 0 तिमीले भेट्यौ भने त्यो चाहिँ इभन हो भन्नु पर्यो हैन भने चाहिँ अड हो भन्नु पर्यो हैन ट्राई गर आयो
Yes, sir. ओके, आई होप सबैजनाले गरेको छ, अरूहरूले पनि गर्यो हैन। सो तिमीलाई आउँदैन भन्नुभन्दा पनि तिमीलाई प्र्याक्टिस होस्, रिकल होस् भनेर हो, त्यो भन्दा अरू केही पनि होइन हैन। यही कन्स्ट्रक्टमा तिमीले गर्न सक्छौ हैन, एक्ज्याक्टली यही कन्स्ट्रक्टमा तिमीले भेरिएबल असाइन गरेर हैन। अब यहाँ कन्डिसन मात्रै तिम्रो फल्स हैन, के रे कन्डिसन मात्रै फरक हुने भयो हैन। अरू चाहिँ अब तिम्रो यहाँ चाहिँ इको गर्ने बेलामा चाहिँ तिमीलाई एक खालको स्टेटमेन्ट लेख्छौ, एल्स इको गर्ने बेला अर्को खालको स्टेटमेन्ट लेख्छौ हैन। यो भइसकेपछि चाहिँ हामीले लेट्स से दुईटा मात्रै कन्डिसन अथवा दुईटा मात्रै केस भएको हामीलाई हैन रियल लाइफमा हामीले हेर्दा त्यो मात्रै भएको केसहरू अराइज नहुन सक्छ। लेट्स से दुईटा भन्दा बढी केसेसहरू भएको हैन, एउटा एक खालको भयो हैन, ट्रु भयो भने त्यो गर्ने, त्यो नहुँदा फेरि अर्को गर्ने, त्यो पनि नहुँदा फेरि अर्को गर्ने भनेर चाहिँ हामीलाई लेट्स से त्यस्तो केसेसहरू अराइज भयो भने त्यति बेला पनि हामीलाई अर्कै खालको कन्ट्रोल फ्लो स्टेटमेन्ट चाहिएला हैन, कन्डिसनल स्टेटमेन्ट चाहिएला, जसले चाहिँ हाम्रो प्रोग्राम को फ्लोलाई अझ बेटर के गर्न सकोस्, ह्यान्डलिङ गर्न सकोस् हैन। सो त्यस्तो बेलामा चाहिँ हामीले इफ एल्स इफ स्टेटमेन्टको युज गर्छौँ, जहाँ चाहिँ हामीले के हुन्छ मल्टिपल सेलेक्सन अथवा मल्टिपल चोइसेस को केसेसहरूलाई चाहिँ हामीले जुनसँग म्याच हुन्छ, जुन कन्डिसनसँग म्याच हुन्छ त्यही कन्डिसनसँग चाहिँ हामीले चाहिँ त्यो चाहिँ कोड सेक्सनलाई चाहिँ राखेर त्यसलाई नै एक्जिक्युट गराउने, अरूलाई एक्जिक्युट नगराउने गर्न सकिन्छ, हो कि हैन। सो इफ एल्स मात्रै नभएर हामीले एल्स इफ फेरि के गर्छौँ त, इफ जस्तो यहाँसम्म मात्रै हुन्थ्यो, योभन्दा अगाडिको यहाँसम्म मात्रै हैन, अर्को कन्डिसन हुँदैन थियो भने हामीले फेरि पनि इफ राखेर फेरि कन्डिसन टेस्टिङ गराएर हैन, फेरि अर्को ब्लक अफ स्टेटमेन्ट, फेरि यहाँ पनि हामीले इफ राखेर फेरि अर्को कन्डिसन, फेरि अर्को ब्लक अफ स्टेटमेन्ट, फेरि एल्स इफ राखेर फेरि हामीले के गर्न सक्छौँ अर्को ब्लक अफ स्टेटमेन्ट। यसरी मल्टिपल सेलेक्सन चाहिँ हामीले अथवा मल्टिपल चोइसेसहरू चाहिँ हामीले हाम्रो प्रोग्राममा प्रोभाइड गर्न सक्छौँ हैन, कन्ट्रोल फ्लो अलो गर्न सक्छौँ। सो वी क्यान इभन कम्बाइन द एल्स स्टेटमेन्ट विथ एनदर इफ स्टेटमेन्ट टु मेक एज मेनी अल्टरनेटिभ चोइसेस एज वी लाइक हैन। हामीलाई मल्टिपल चोइसेस जति छ त्यति धेरै कन्डिसन राख्दै हामीले हाम्रो त्यो पार्टमा चाहिँ त्यो कोड सेक्सनलाई राख्दै गरेर हामीले कन्ट्रोल गर्न सकिन्छ। जस्तो हामीले फ्लो डायग्राम हेरौँ, फ्लो डायग्राममा यदि कन्डिसन हामीले यहाँ टेस्ट गर्छौँ, कन्डिसन 1 अथवा टेस्ट एक्सप्रेसन 1 भन्यो भने यो कन्डिसन 1 को करेस्पोन्ड गर्ने भयो। कन्डिसन 1 ट्रु भयो भने चाहिँ स्टेटमेन्ट 1 एक्जिक्युट हुने भयो, अनि तिम्रो यो एल्स इफ को कन्स्ट्रक्ट पुरै स्किप गरेर चाहिँ नेक्स्ट स्टेटमेन्ट आफ्टर एल्स इफ त्यहाँ जाने भयो हैन। यदि यो ट्रु भएन भने सिम्पली यतापट्टि नगइकन नो फेरि अर्को कन्डिसन टेस्ट गर्ने भयो। अर्को कन्डिसन टेस्ट गर्दा अब त्यो ट्रु भयो भने यो स्टेटमेन्ट 2 अथवा यसको भित्रको ब्लकलाई एक्जिक्युट गर्ने भयो र त्यो एक्जिक्युट हुने भयो। अब त्यो पनि ट्रु भएन भने फेरि अर्को कन्डिसन सर्च गर्छ, कन्डिसन छ कि छैन, ल त्यो ट्रु भयो भने चाहिँ त्यसलाई एक्जिक्युट गर्छ र अर्को नेक्स्ट स्टेटमेन्ट एक्जिक्युट गर्न जान्छ। त्यो पनि ट्रु भएन भने फाइनल्ली हामीले एउटा एल्स राखेको छौँ लास्टमा, हेर त माथिको कुनै पनि कन्डिसन ट्रु नहुँदा एल्समा भएको बडी अथवा एल्समा जे कोड हामीले लेखेको हुन्छौँ त्यो पार्टलाई उसले एक्जिक्युट गर्छ र प्रोग्राम चाहिँ नेक्स्ट स्टेटमेन्ट एक्जिक्युट हुन जान्छ। यो हाम्रो जुन मल्टिपल सेलेक्सन जुन छ यसको पछाडि जुन कोड भेट्छ त्यसलाई एक्जिक्युट गर्न जान्छ प्रोग्राम, हो कि हैन? बुझिरहेको छौ? यस सर। ओके, एउटा सानो इक्जाम्पल हेरौँ र चाहिँ यहाँ चाहिँ हामीले के गरेको छौँ भने सो सिम्पली यतापट्टिको प्रोग्रामको आउटपुट के होला भन्नु त। Is equal to 5. Okay, 5 is equal to 5 since हाम्रो num1 भेरिएबलमा भ्यालु 5 छ र num2 भेरिएबलमा पनि हाम्रो भ्यालु 5 नै भएको हुनाले यो दुईटा यो कन्डिसन हाम्रो फल्स हुन्छ भनेपछि यो कोडलाई चाहिँ यसले के गर्छ, स्किप गर्छ, यो एक्जिक्युट गर्ने कुरै भएन हैन। भनेपछि यहाँ आयो फेरि अर्को कन्डिसन टेस्ट गर्यो, यो कन्डिसन टेस्ट गर्दा चाहिँ उसले के गर्यो भनेपछि यो कन्डिसन num1 र num2 इक्वल भएको हुनाले कम्पेयर गरेको छ, यहाँ कम्पेरिजन अपरेटर राखेर भनेपछि यो कन्डिसन ट्रु भयो। ट्रु भएपछि यो
ब्लक अफ स्टेटमेन्टलाई एक्जिक्युट गर्यो हैन यहाँ चाहिँ 5 इज इक्वल टु 5 भन्यो र यो एल्स पार्टमा उ गयो गएन तिम्रो यो सकिएपछि यहाँ आउने भयो यहाँ आउनु भनेको तिम्रो PHP कोड यहाँ टर्मिनेट भएको छ हैन यतापट्टिको प्रोग्रामको आउटपुट के हुन्छ यु आर अडल्ट ओके एक्ज्याक्टली तिम्रो एज चाहिँ 21 असाइन गरेको छौ भेरिएबलमा र यहाँ एउटा कन्डिसन टेस्ट गरेको छौ 20 हो त होइन भनेपछि यसलाई स्किप गर्यो एलसिफमा गएर यहाँ तिमीले के गरेको छौ एन्ड राखेर चाहिँ अझै दुईटै कन्डिसन ट्रु भएको हुनुपर्छ भनेर हामीले एन्ड राखेको हो हैन यतापट्टिको नि यतापट्टिको नि भनेपछि एज 20 भन्दा ग्रेटर छ अभियसली 21 र लेस देन के छ 50 छ भनेपछि यो कन्डिसनसँग हाम्रो म्याच भयो त्यो म्याच हुने बित्तिकै हाम्रो यो ब्लक अफ स्टेटमेन्टलाई एक्जिक्युट गर्ने हो यिनीहरूलाई चाहिँ के गर्ने हो स्किप गर्ने अब तिमीहरूले एउटा प्रोग्राम तिमीहरू अब हैन आईटी म्यानेजमेन्टको स्टुडेन्ट लेट्स से तिमीहरूको के छ भने तिमी कुनै कम्पनीको सेल्स के सेल्स नभन अब के भन्छौ एउटा म्यानेजर हैन सेल्स म्यानेजर भनौँ न अथवा के छ तिमीलाई कुनै एउटा म्यानेजर पोस्टमा तिमीलाई राखिदिएको छ लेट्स से हो र तिमीले के गर्नु छ तिमीले तिम्रो उसलाई मोटिभेट गर्नु पर्यो अरे तिमीले तिम्रो वर्करहरूलाई मोटिभेट गर्नु पर्यो सेल्स रिप्रेजेन्टेटिभ होला कोही होला हैन मोटिभेट गर्दा तिमीले के भन्यौ भने ल म तिमीहरूलाई चाहिँ तिमीहरूले तिमीहरूको टोटल सेल्सको यति % नाग्यो भने यति % बोनस दिन्छु हैन लेट्स से तिमीले टोटल सेल्सको हैन लेट्स से कति सर्टेन टार्गेट भनौँ न 50,000 नाग्यो भने चाहिँ 5,000 बोनस दिन्छु हैन 20,000 नाग्यो भने चाहिँ कति 2,000 बोनस दिन्छु हैन मन्थली स्यालेरीको 10,000 नाग्यो भने चाहिँ कति बिट्विन 10,000 एन्ड कति 5,000 कति 50,000 भनेको थियो हैन 50,000 नाग्यो भने चाहिँ तिम्रो सर्टेन भनेपछि त्यसरी चाहिँ तिमीहरूले एउटा केसेसहरू मल्टिपल सेलेक्सनको अप्सन बनाएर एउटा प्रोग्राम लेख जहाँ चाहिँ ल यस्तो गर 1 लाख नाग्यो तिम्रो भने चाहिँ 10,000 बोनस 50,000 सजिलोको लागि हामीले बनाएको है 50,000 नाग्यो भने केस लेख त केस बनाउँदै गर त मैले भनेको कुराको कपीमा 1 लाख नाग्यो भने चाहिँ के गर्ने 10,000 बोनस 50,000 नाग्यो भने चाहिँ 50,000 भन्दा 1 लाखसम्मको बिचको त्यो भयो भने चाहिँ 5,000 बोनस र अर्को केस भनेको 10,000 देखि 50,000 भयो भने चाहिँ कति 1,000 बोनस यस्तो गरौँ न मल्टिपल सेलेक्सनको त्यो प्रोग्राम गर है बेसिक स्यालेरी भनेर तिमीले डिफाइन गर अनि चाहिँ उसको बोनस हैन बोनस एमाउन्ट अब हामीले इनपुट युजरबाट नलिएको हुनाले कतै डिफाइन गरेर भेरिएबलमै राखेर लैजान सक्छौँ अहिलेको लागि है अब यो इनपुट लिन रिडलाइन फंक्सन हामीले युज गर्न सकिन्छ कन्सोलबाट इनपुट लिनको लागि या फर्मबाट पनि इनपुट लिन सकिन्छ सो त्यो हामीले गरेको छैनौँ कतै एउटा भेरिएबलमा भ्यालु राखेर त्यो भ्यालु सँगै कन्डिसन टेस्ट गरेर अनि एक्जिक्युसन गरौँ है
भयो सबजनाको भयो साथीहरूले नि गर्यो अरूहरूले ओके जसले सक्यो एउटा मार्क्स तिमीहरूलाई ग्रेडिङ सिस्टम थाहा छ नि अहिले चलिरहेको ग्रेडिङ सिस्टम ओके त्यति धेरै अब धेरैवटा छ त्यहाँ त हैन ए प्लस यस्तो छ सिम्पली यस्तो गर नि त मार्क्स 80 भन्दा ग्रेटर भयो भने चाहिँ डिस्टिङसन अनि तिम्रो 60 भन्दा ग्रेटर भयो भने फर्स्ट डिभिजन अनि त्यो भन्दा तल भयो भने पास एउटा त्यो केसेसहरु भएको बनाउन सुनले अब तिमीलाई त्यो बानी पार्न खोजेको है मल्टिपल कन्डिसनहरुमा मल्टिपल कन्डिसन कसरी बनाउने प्रोग्राम PHP को कोडलाई कसरी रन गर्ने भन्ने कुरा है त्यो कोड सेक्सन अहिले तिमीले लेखिरहेको छौ नि त्यो कोड चाहिँ तिमीले प्रोग्राम म तिमीलाई रन गर्न सिकाउँछु प्रोबेबली यो वीकको लास्टमा हुन्छ अथवा अर्को वीक हेरौं त्यतिबेला तिमीले चाहिँ ल्याब गर्ने हो है तिमीले आफै त्यसलाई चाहिँ म रन गर्न सिकाइदिन्छु अनि तिमीले त्यसलाई एक्जिक्युट गर्ने हो है गरिरहेको छ सबैले अर्चना शर्मा गरेको छ वन्दना अधिकारी धन कुमारी गरिरहेको छ हैन अर्चना गरिरहेको छ हैन दिप्या गरेको छ गणेश मनिष गरिरहेको छ हैन नवीन प्रतिज्ञा यस सर गरिरहेको छ हैन नवीनले गरेछ
Navin Dal, are you there? Navin? Navin absent त हैन नि है? ओके, नवीन चाहिँ यहाँ सिस्टम लगइन गरेर एकतिर हिँडे जस्तो हो। प्रतिज्ञा भइसक्यो हैन? अघि सोधेँ मैले। सदिक्षा गर्दैछौ? ठिक छ। सदिक्षा श्रेष्ठ, दुईजना सदिक्षा रहेछ हैन? सदिक्षा श्रेष्ठ गरिरहेको छु। यस सर। ठिक छ। सगुन? हजुर सर, गर्दैछु। है। सुमन? यस सर, गर्दैछु। नवीन दाल, तिमी छौ कि छैनौ? ओके, सक्यो सबजनाले? ओके, सबैको सक्यो? ओके, के गर्यो लास्टको क्वेसनमा? भेरिएबल पर्सेन्टेज दिए हजुर 70 भनेर, अनि यसमा चाहिँ इफ पर्सेन्ट इज ग्रेटर देन 80 इक्वल डिस्टिङ्सन भनेर दिनु नि, अनि एल्स इफ पर्सेन्ट इज ग्रेटर देन 60 एल्स इफ फर्स्ट डिभिजन अर्को सेक्सनमा राख्यो। मात्र एल्समा चाहिँ युआर एल्समा चाहिँ किनभने दुईटा कन्डिसन माथि बनायो अनि फाइनली तीनटा मात्रै कन्डिसन भएको हुनाले थर्डलाई चाहिँ एल्समा राखेको थियो हैन? त्यसरी चाहिँ हामीले के गर्न सकिन्छ, हाम्रो मल्टिपल सिलेक्सनको कामहरू हैन, हामीलाई रियल लाइफमा यस्तो धेरै प्रब्लमहरू हुनसक्छ हैन, जहाँ चाहिँ हामीले अब जस्तो त्यो केसमा अब हामीलाई के हुनसक्छ भने हैन, फर इक्जाम्पल के युजरको इनपुटहरू चेक गर्ने, युजरको इनपुट चाहिँ एभ्रिथिङ गोज राइट भने त्यसलाई चाहिँ अब तिमीले एल्सको पार्टमा, इफको पार्टमा जुन ब्लकभित्र जुन कोडहरू लेखेको छ त्यो कोडमा हामीले डाटाबेसमा लगेर इन्ट्री गर भन्ने डाटाबेसको रिलेटेड कोड लेख्न सकिएला हैन, हो कि हैन? या डेटाबेसबाट केही कन्टेन्टहरू तानेर ल्याए भनेर चाहिँ हामीले
त्यो रिलेटेड कोड लेख्न सकिएला हैन इफ कन्डिसन यो भयो भने एक खालको काम यो गर भएन भने अर्को खालको काम यस्तो खालको गर भनेर चाहिँ हामीले के गर्न सकिएला हाम्रो कोडको के बनाउन सकिएला मच मोर कन्ट्रोलेबल भनौँ न हैन प्रोग्रामको सेगमेन्टलाई हामीले कन्ट्रोलेबल बनाउन सकिएला हैन सो ओके कति भयो टाइम 23 तिमीको एटेन्डेन्स डाउनलोड गरिदिन्छु हाम्रो नवीन दाल एब्सेन्ट नै हो कि प्रेजेन्ट हो नवीन दाल चाहिँ गणेश गर्यो तिमीले गर्यो होला आयो वन्दना प्रतिज्ञा यस सर गरेको छ हैन यस सर ठिक छ सदिच्छा अधिकारी सुमन सुवेदी गर्यो ठिक छ है अब तिमीले यो गरेर आइसकेको कुरा हो सिम्पली त्यसलाई प्र्याक्टिस रिकल यही PHP को कोडमा रिकल मात्रै गरेको अरू केही पनि होइन नयाँ कुरा खासै केही छैन है अहिलेसम्मलाई है एटेन्डेन्स भयो नवीन दाल हाम्रो छैन रहेछ भन्ने कन्फर्म भयो कि जस्तो छ हैन यो एटेन्डेन्स सरहरूले मेन्टेन गर्नुपर्छ कि मैले नै डाउनलोड गर्नुपर्ने हो जस्तो सरहरूले के भन्नुभएको छ कसरी लिनुहुन्छ तिमीहरूको अलग अलग यसरी बोलाउनुहुन्छ कि कसरी लिनुहुन्छ त्यसरी बोलाउनुहुन्न त्यही डाउनलोड गर्नुहुन्छ ओके यहाँ डाउनलोड गर्दा अलिकति यो उस हुँदो रहेछ है यहाँ प्रेजेन्ट त छ साथी अब मान्छे चाहिँ छैन हैन के कसो प्रेजेन्ट गर्दिनु होला नि सर माइक्रोफोन बिग्रेको सर माइक्रोफोन बिग्रेको भए टेक्स्ट गर्न पनि सकिन्छ यहाँ च्याट सेक्सन पनि छ नि है होला नि ओके साथीको सपोर्ट गर्न आउँदो रहेछ तिमीहरूलाई हैन त हैन ठिकै छ चाहिने कुरामा सपोर्ट गर्नुपर्छ नचाहिने कुरामा गर्नु हुँदैन है ओके सो हामी आज अलमोस्ट यति नै गरौँ सायद भोलिबाट फेरि अरू सेक्सन कन्टिन्यू गरौँला है म तिमीहरूलाई एक दिन चाहिँ तिम्रो त्यो के भन्छ तिमीलाई त्यो एप्लिकेसनहरू चाहिँ जुन चाहिन्छ हामीलाई त्यो डाउनलोड गर्न र इन्स्टल गर्नलाई म तिमीहरूलाई लगाउँछु त्यो चाहिँ गर्नु पर्यो म तिमीलाई सायद यही हप्ताको लास्टतिर हुन्छ कि अर्को हप्ता हुन्छ है त्यसपछि बिस्तारै ल्याब पनि गर्दै गरौँला है हुन्छ हुन्छ ओके सो आज यति गरौँ है त थ्याङ्क यू एभ्रिवान यो म सेयरिङ स्टप गरेँ